के भयो सर? केही सुनेको छैन। पढाउन सुरु गरेछन्। सर हजुर मार्कर चेन्ज गर्ने बेला भइसक्यो देखेन। मार्कर नयाँ हो, एकछिनमा भइहाल्छ। नयाँ मार्कर नयाँ हो। अलिक सर अलिक क्लियर नै देखिएको छैन सर, कस्तो डिम छ आज हजुर। नयाँ मार्कर गरे होला। राइटतिरको बत्ती बाल्यो भने ठिक हुन्छ कि। केही देखिएन।
अलि क्लियर देखा हो अलि क्लियर देख्नु हो कि भन्दा क्लियर छ सर अब ठिक छ ठीक छ त्यो लाइट टल्के आयो पछाडीबाट जालको हजुर सर एन्टी लाइट परेछ एन्टी लाइट अहिले ठिक छ हैन ठीक छ सर ठीक छ ठीक छ सर ठीक छ अहिले लाइट छोपिदिएको हस् सर सर भनिदिनु न बुझेन यहाँ है theoretical probability distribution हैन binomial distribution Poisson distribution normal distribution binomial distribution a random experiment having two possible outcomes bracket में success and failure is called Bernoulli trials various examples of Bernoulli trials are as follows 1 ma tossing a coin head or tail second ma hitting the target hit or miss third ma playing a game win or lose fourth ma fighting election win or not win five ma baby born boy or girl six ma examine an item defective or non defective seven ma give an examination pass or fail 7-8 ma specifying worker skilled or non skilled 9 ma conducting an activity legal or illegal सर 2 नंबर को हिट और के हो hitting the target hit or miss सर सेकेन्ड लास्ट को के हो specifying worker skilled or non skilled norm conducting an activity legal or illegal सर न्यू चैप्टर हो सर आज न्यू चैप्टर नया चैप्टर आज शुरू करूं कोई विद्यार्थी कम आया था सर सुरु गर्दा हुन्छ सर विद्यार्थी कम आए सुरु गरेँ मैले हुन्छ सर अब यो च्याप्टर theoretical probability distribution मा 7.5 plus 5 भनेको 12.5 मार्क्स आउँछ फाइनलमा ग्रुप सी बाट 5 मार्क्स ग्रुप बी मा 7.5 भने टोटल 12.5 मार्क्स फाइनलमा क्वेशन आउँछ नि अड्यो फाइनलमा है अब theoretical probability distribution मा चाहिँ यसको तीनटा पार्ट जसरी हामीले इन ब्याचलर क्लासेस इन बीबीए बीबीएस
and other faculties of the bachelor classes हामी के पढाएको थियौं नि, when we are given the frequency distribution to measure the various characteristics of the frequency distribution, we have the many methods, हैन, but many methods like a central tendency, dispersion, skewness and cortices to measure the various characteristics of the frequency distribution. Likewise, when you are given the probability distribution, we have the many methods to measure the characteristics of the probability distribution. But in our course, only 3. One is the binomial distribution, second one is the Poisson distribution, third one is the normal distribution. जसरी हामीले ब्याचलर मा चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन x र f दिँदाखेरि हामीले यसको चाहिँ सेन्ट्रल क्यारेक्टरिस्टिक्स मेजर गर्नलाई हामीले सेन्ट्रल टेन्डेन्सी, मिन, मोड, मेडियन, डिस्पर्सन, स्ट्यान्डर्ड डिभिजन, स्क्युनेस, कोर्टिसेस निकाल्थ्यौ। त्यसैगरी यदि प्रोबेबिलिटी डिस्ट्रिब्युसन x र p दिएको छ भने यसको कोर्समा थुप्रै छ, तर हाम्रो मेनी मेथड्स छ, तर हाम्रो कोर्समा ले 3टा मात्रै छ, बाइनोमियल डिस्ट्रिब्युसन, पोइसन डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन। यो 3टा मध्येमा कुनै 2टा गरेर चाहिँ फाइनलमा 12.5 मार्क्स आउँछ नि। त सबभन्दा पहिला यसको के दिएर बाइनोमियल डिस्ट्रिब्युसन के हो? एकजना वेटिङ गरिरहेछ है, वेटिङ गरिरहेछ एकजना। बाइनोमियल डिस्ट्रिब्युसन के हो? A random experiment having 2 possible outcomes. कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि जस्ट 2टा आउटकम्स मात्रै आउँछ, एउटा सक्सेस आउँछ अर्को फेलियर आउँछ भने त्यसलाई हामी बर्नौली ट्रायल्स भन्छौँ। बर्नौली ट्रायल्स भन्छौँ। सो various examples of Bernoulli trials are as follows. Tossing a coin, के होला? हेड आउँछ कि टेल आउँछ? 2टा मात्रै आउँछ, त्यसको आउँदैन। That is the Bernoulli trial, that is the हामी बाइनोमियल डिस्ट्रिब्युसन भन्छ चिज। Hitting the target, कि हिट और मिस, कि लाग्छ कि लाग्दैन। त्यसपछि र playing a game, winner lose, कोही हार्छ कि जित्छ, ड्र को हुँदैन भन्छ। Fighting in election, win or not win, कि हार्छ जित्छ। Baby born, कि boy or girl, हामी थर्ड जेन्डरलाई यहाँ लिदैनौं। That is the binomial, 2टा आउटकम्स हो हैन। बेबी born, examine item, defective or non defective, 2टा मात्रै हुन्छ हैन। त्यस्तै किसिमले examine giving examination pass or fail, 2टा मात्रै हुन्छ, ड्र हुँदैन। Specifying work, skill or non skill, semi skill हामी लिदैनौं। Conducting an item, legal or illegal, यो 2टा आउटकम्स सम्बन्धी कुरा गर्ने हामी बाइनोमियल डिस्ट्रिब्युसन हामी चिन्छौँ। यो वर्डले बाइनोमियल डिस्ट्रिब्युसन हामीलाई चिनाउन हामीले के गर्छ त हेल्प गर्छ। त सबभन्दा पहिला के यसमा के छ? यो वर्ड ओन्ली 2, त्यसको बीचमा आउँदैन है। त्यस्तो अवस्थामा हामी के भन्छौँ? बाइनोमियल डिस्ट्रिब्युसन हैन। यो प्रकाश श्रेष्ठ वेटिङ गरिरहेछ है। नेट स्लो छ उसको, कन्टिन्यू हो लगी उसको कनेक्टिङ भइरा होला, नेट स्लो भएर। सर यो बाइनोमियल डिस्ट्रिब्युसनको ब्रेनियली ट्रायल 2टा आयो नि त, यो के भन्नु? 2टा कुनै पनि एक्सपेरिमेन्ट गरेको 2टा रिजल्ट मात्रै आउँछ, कि सक्सेस कि हेड आउँछ कि टेल आउँछ, अर्को आउँछ त? यस्तो वर्ड दियो भने 2टा रिजल्ट मात्रै आउँछ भने त्यस्तो भनेको बाइनोमियल भनेको 2टा आउटकम्स मात्रै आयो भने त्यसलाई हामी बाइनोमियल डिस्ट्रिब्युसन भन्छौँ। त्यसलाई हामी के भन्छौँ? बाइनोमियल डिस्ट्रिब्युसन भन्छौँ। सर अनि त्यो ब्रेनरी भनेर भनियो नि, त्यो चाहिँ के रे? ब्रेनरी के मेटाइस बर्नौली ट्रायल्स, बर्नौली, त्यो बर्नौली भन्ने व्यक्तिले प्रतिपादन गरेको हुनाले यसको बर्नौली ट्रायल्स भन्छ हैन। बर्नौली भन्ने व्यक्तिले प्रतिपादन गरेको यसको नाम चाहिँ बर्नौली ट्रायल्स हो। बर्नौली ट्रायल्सबाट आएको 2टा रिजल्ट्स जस्तो छ, त्यसलाई हामी बर्नौली ट्रायल्स भन्छौँ है। ओके हस्। अब बाइनोमियल डिस्ट्रिब्युसन ठीक छ मार्कर? ठीक छ सर। एज discrete probability distribution which can be used under the following conditions. N, the number of trials
is finite and fixed. Second one, each child has two possible outcomes, success and failure. Three, trials are statistically independent. Fourth, P, the probability of success in each trial is constant, then Q 1 minus P the probability of failure in each trial is also constant from trial to trial. सर यो डिस्ट्रिब्युसन पछि के हो केही बुझेन Binomial distribution is discrete. TIS. त्यसरी प्रोबेबिलिटी पछिको डिस्ट्रिब्युसन Probability binomial distribution, discrete probability distribution which can be used under the following conditions. First, n comma, the number of trials is finite and fixed. Second, each trial has two possible outcomes, success and failure. Third, trials are statistically independent. Fourth, p comma, the probability of success in each trial is constant. Then q is equal to 1 minus p comma, the probability of failure is in each trial is also constant from trial to trial. Trial to trial. सर डिस्क्रिटिभ प्रोबेबिलिटी लेख्यो उता discrete probability distribution. यो बाइनोमियल भनेको त्यो हो भन्न खोज्यो त्यो अलि बुझाउँछ सारण पहिला सर फोर्थ नम्बरको एकचोटि पढाइदिनुहोस् न के रे फोर्थ नम्बरको एकचोटि पढाइदिनुहोस् न p comma the probability of success in each trial is constant, then q is equal to 1 minus p comma the probability of failure in each trial is also constant from trial to trial. Trial to trial. शुरू करो एकछिन सर हजुर सर स्टार्ट गर्नु
सर स्टार्ट गर्नु Listen, hey, binomial distribution is discrete, right? Discrete probability distribution which can be used under the following condition. अब यो डिस्क्रिट भने के हो? जसले एक्ज्याक्ट मेजरमेन्ट दिन्छ, ट्रु मेजरमेन्ट दिन्छ, रेन्जमा दिँदैन। जस्तै यति एउटा हेड, यति एउटा टेल, यति एउटा डिफेक्टिभ आइटम काउन्ट गर्न सक्ने, त्यसलाई के हुन्छ हामी डिस्क्रिट भ्यालु भन्छ र त्यसपछि यो डिस्ट्रिब्युसन निकाल्छ हामीले, त्यसलाई डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छ। र यो कुन अवस्थामा युज गरिन्छ? पहिलो त n कमा द नम्बर ट्रायल्स इज फाइनाइट एन्ड फिक्स्ड। जस्तै 5 वटा कोनलाई 100 चोटी फाल्यो भनेको काउन्ट हुन्छ, फिक्स हुन्छ। That is the पहिलो केसमा यो कन्डिसनमा बाइनोमियल डिस्ट्रिब्युसन युज गरिन्छ। दोस्रो इच ट्रायल इज टु पोसिबल आउटकम, दुईटा पोसिबल आउटकम छ भने मात्र युज हुन्छ, तेस्रोमा हुँदैन बाइनोमियल। ट्रायल्स आर स्ट्याटिस्टिकली इन्डिपेन्डेन्ट भनेको पहिलो ट्रायलमा आएको रिजल्टले दोस्रो ट्रायलमा आएको रिजल्टलाई असर पार्दैन। द्याट इज अ बाइनोमियल डिस्ट्रिब्युसन। द पी द कमा द प्रोबेबिलिटी अफ सक्सेस इन इच ट्रायल इज कन्स्टेन्ट। प्रत्येक ट्रायलमा प्रोबेबिलिटी के हुन्छ भने सक्सेस हुन्छ, कन्स्टेन्ट हुन्छ। देन अल्टिमेटली फेल्युर पनि के हुन्छ? कन्स्टेन्ट फ्रम ट्रायल टु ट्रायल, q is equal to 1 minus p। जैसे एउटा पोइन्टमा 6 चोटी हेड आयो भने बाँकी 4 चोटी टेल आउँछ, द्याट इज फिक्स हुन्छ, कन्स्टेन्ट हुन्छ। द्याट इज यो 4 वटा केसमा हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन युज गरिन्छ। मैडम सर के भन्नु भएको रि लास्टको? हुन्छ सर। p भनेको प्रत्येक ट्रायलमा सक्सेस कन्स्टेन्ट हुन्छ भने अटोमेटिक फेल्युर पनि कन्स्टेन्ट हुन्छ। ट्रायलमा मानु 6 चोटी हेड आयो भने बाँकी 4 चोटी के आउँछ त? टेल आउँछ। 10 एउटा कोइनलाई 10 चोटी फाल्यो भने 6 चोटी हेड आयो भने बाँकी 4 चोटी के आउँछ? टेल आउँछ। त्यो पनि कन्स्टेन्ट हुन्छ। यसको मेन कुरा भने सक्सेस प्रत्येक ट्रायल अटोमेटिक के हुन्छ? कन्स्टेन्ट हुन्छ। सर फर्स्ट पॉइंट एक चाहिँ बुझाइदिनु सर। फर्स्ट पॉइंट फर्स्टमा त n भनेको त नम्बर ट्रायल्स इज फाइनाइट एन्ड फिक्स भनेको इनफाइनाइट हुँदैन के हो? फिक्स हुन्छ। जस्तै 100 चोटी फाल्ने कि 50 चोटी फाल्ने कि ट्रायल गर्ने कि त्यो फिक्स हुन्छ, काउन्ट हुन्छ क्या, अनकाउन्टेबल हुँदैन, इनफाइनाइट हुँदैन, फाइनाइट हुन्छ। हजुर थ्यांक यू सर। क्लास रेगुलर है, भोलिदेखि अब आज पनि भोलिको रेगुलर क्लास है। हुन्छ सर। R denote the number of successes out of n trials, then probability of getting R successes is given by Px is equal to R NCR PR Qn minus R, where R goes from 0, 1, 2, En summa. NCR is N factorial, R factorial, En minus R factorial. P1 को probability of success, Q1 को probability of failure, R1 को number of successes, N1 को number of tries. क्वार्टर खानलाई त Listen, hey, let R denote the number of successes out of n trials. N trials, यदि R चोटी सक्सेस आयो भने
बाकी n minus r चोटि हुन्छ त फेलियर आउँछ के n minus r चोटि फेलियर आउँछ. Then probability getting r success is equal to NCR p to power r q to power n minus r, where r goes from 0 to n sum. Where NCR only पहिला पढिसकेका probability n factorial divided by r factorial n minus r factorial. p भनेको probability of success, q भनेको probability of failure, r भनेको number of successes, n भनेको number of trials हो. अब यस अघि मैले भनेको थिएँ प्रत्येक ट्रायलमा प्रोबेबिलिटी सक्सेस कन्स्टेन्ट हुन्छ. मानौ पहिलो ट्रायलमा p आयो, दोस्रो ट्रायलमा p स्क्वायर हुन्छ, तेस्रो ट्रायलमा p को पावर q हुन्छ, अनि आठ ट्रायलको लागि हुन्छ p को पावर r हुन्छ. भनेको p को पावर r हो. त्यसैगरी पहिलो ट्रायलमा q आयो सक्सेस फेलियर, दोस्रो ट्रायलमा q स्क्वायर, तेस्रो ट्रायलमा q को पावर q, n minus r चोटिमा के हुन्छ q को पावर n minus r हुन्छ भने कांस्टेंट भएको हुनाले मल्टिप्लाई गर्दै जाने. यो फर्मुला सम्झिने तरिका अनि NCR ले मल्टिप्लाई गरेर भने दिस इज द प्रोबेबिलिटी गेटिङ r सक्सेस निकाल्ने फर्मुला ए हो. r सक्सेस निकाल्ने फर्मुला ए हो. मैडम नहीं सर अझै एकपटक भनिदिनु न बुझेको छैन. एकछिन है सर. ए पहिलो ट्रायलमा कांस्टेंट p नै आयो, दोस्रो ट्रायलमा फेरि अर्को p आयो. त p * p भनेको के हो? हेर पहिलो ट्रायलमा p आयो, दोस्रो ट्रायलमा फेरि p * p नै आयो कांस्टेंट, तेस्रो ट्रायलमा फेरि p * p नै आयो, p q आयो. त्यसै r ट्रायलमा r चोटि p को भनेको p को पावर r हुन्छ. त्यसै फेलियरमा पहिलो ट्रायलमा q आयो, दोस्रो ट्रायलमा फेरि अर्को q आयो, मल्टिप्लाई गर्दै जाने अनि n minus r चोटिमा q को पावर n minus r हो. त्यही मैले फर्मुला लेख्ने सम्झिने तरिका सिकाएको. NCR p को पावर r q को पावर n minus r हो. अनि यो NCR भनेको n factorial divided by सर r चाहिँ किन राखेको? के रे r चाहिँ लास्टमा जस्तो p को q अनि p को टु द पावर 4 हो त्यस्तो हुँदै जानु पर्ने हैन? ए r चोटि नहीं इनफाइनाइट छ नि त. सुनिए r चोटि सक्सेस भयो भने के p को पावर r हो. एक चोटि सक्सेस हो p को पावर 1, दुई चोटि सक्सेस हो p को पावर 2, तीन चोटि सक्सेस हो p को पावर 3, आठ चोटि सक्सेस हो भने हामी लेखेको छ नि नम्बर सक्सेस भनेको r लेखेका छौं त हामीले. ए p को पावर r. ठीक छ यहाँसम्म? ओके r को भ्यालु पुट गर्नु. मैडम सर तो यार हुन्छ सर. इको आयो माइनस r हो है सर त्यो. बोल्नु भएको छ उहाँले त्यही भएर कहाँबाट सर तो NCR p को पावर r अनि n minus ए भगवान केही सुन्नेन. q को पावर n minus r. यति बेला कन्ट्रोल गरे या तो आवाज अरु कन्ट्रोल गरे पिण्डो त्यो एउटा केडीकोबाट बस आउँछ त्यसलाई अब रिमुभ गर्दै पनि हुन्छ. त्यो भिडियो कुनै रिमुभ गर्दै हुन्छ है. हुन्छ सर. एकजना वेटिङमा छ संगम गजरुल भनेको mean and variance of binomial distribution. mean भनेको x bar is equal to इसको फर्मुला n into p. variance sigma square भनेको npq. standard deviation sigma भनेको square root npq. Yeah, n and p are parameters of binomial distribution. N and P are parameters of binomial distribution.
लसन है यसको मीन एन्ड भ्यारिएन्स अफ बाइनोमियल यसको बाइनोमियल डिस्ट्रिब्युसन मीन भनेको एनपी फर्मुला हो भ्यारिएन्स सिग्मा स्क्वायर भनेको एनपीक्यू स्ट्यान्डर्ड डिभिजन भनेको स्क्वायर रुट एनपीक्यू यसमा एन र पी आर कल भन्छ के भन्छ र प्यारामिटर्स अफ द बाइनोमियल डिस्ट्रिब्युसन ध्यान दिनुहोस् न N and P are the parameters of the binomial distribution. Why they are? If once you know the values of N and P, we can find all the characteristics of the binomial distribution. So they are the called parameters of the binomial distribution. N and P थाहा भने binomial distribution को सबै characteristics मेजर गर्न सकिन्छ. त्यही भएर binomial distribution को मापदण्ड भनेको N and P हो. जाँचमा लोकसेवामा तिमीहरुको जाँचमा सोध्न सक्छ मल्टिपल चोइस क्वेशनमा The parameters of the binomial distribution are A ma N and P, B ma N, C ma Q, D ma के त none of them. के भन्छ लगाउने? N and P. N and P. Hey, अनि अर्को र the number of parameters of binomial distribution is A ma 2, B ma 1, C ma 3, D ma none of them. के गर्ने? 2 ma. 2 ma. यो जाँचमा नासुमा सोध्यो भने 2 मार्क्स को अधिकृत सोध्यो भने 1 मार्क्स को सर नमेट्नु न अर्को अगेन सर एकचोटि फेरि भन्दिनु न binomial को parameters मा the number of parameters of the binomial distribution A मा सोध्ला 2 B मा सोध्ला 1 C मा सोध्ला 3 D मा सोध्ला none of them कतिवटा parameters दुईटा हुन्छ एउटा n हुन्छ एउटा p हुन्छ त्यही भएर A मा टिक लगाउने के अनि सर किन भनेर सोध्छ नि त्यसको आन्सर चाहिँ भनेको अनि n भनेको किन भनेको n र p थाहा भयो भने बाइनोमियल को सबै भ्यालु निकाल्न सकिन्छ जम्मै किन फर्मुला के हो त हाम्रो फर्मुला के हो त NCRPRQN - R हैन हो सर सबै निकाल्न सकिन्छ त्यही भएर यसको नाम के भयो त प्यारामिटर्स अफ द बाइनोमियल डिस्ट्रिब्युसन हा सर ल अगेन 0 is less than q is less than equal to 1 यो त मैले सुरुमा प्रोबेबिलिटी में पढाए q की वैल्यू 0 देखि 1 हुन्छ ओके नि हो सर ए अब मैले 0 into np is less than equal to np q is less than equal to np can you हजुर सर तीनटै साइड np ले मल्टिप्लाई गर्दै तीनटै साइड ठीक छ सर त्यो फर्स्ट के हो बुझेन अगेन 0 is less than equal to q is less than equal to 1 अब यसलाई तीनटै साइडमा np ले मल्टिप्लाई गर्दै 0 into np अब npq less than equal to 1 into np भनेको np यो ठीक छ सर ठीक छ अब यो त 0 नै भइहाल्यो यो भ्यालु के को सर भेरिएन्स को अनि यो भ्यालु के को मीन को अब नयाँ कुरा सिके बाइनोमियल डिस्ट्रिब्युसन मा के हुन्छ वेरिएन्स इज अलवेज लेस देन इक्वल टु मीन फेरि लोकसभा सोध्ला इन बाइनोमियल डिस्ट्रिब्युसन ए मा वेरिएन्स इज ए मा ग्रेटर देन इक्वल टु मीन बी मा लेस देन इक्वल टु मीन सी मा इक्वल टु मीन डी मा नन अफ देम के गर्ने लेस देन इक्वल टु मीन लेस देन इक्वल टु बी मा टिक लगाउने हैन त यस्तो जाँचमा जाहिर खाने बेलामा सोध्छ है के जाहिर खाने बेलामा यो सोध्छ हैन जहिले पनि मे भन्दा भेरिएन्स सानो ल पेज नम्बर किन सर पछि आउँछ एक्सरसाइजमा आउँछ पेज नम्बर 72 पेज एक्सरसाइज 2.1 Yeah. 72 पेज में आई
B को 1 ले क्वेशन के भनेको छ राइट a manufacturing process turns out articles that on the average are 10% defective एउटा म्यानुफ्याक्चरिङ प्रोसेसबाट उत्पादन गरेको आर्टिकल चाहिँ सर्दा 10% डिफेक्टिभ छ भनेको p = 0.1 compute the probability of 0 1 2 and 3 defective articles that might occur in a sample of 3 articles तीनटा आर्टिकल सैंपल लिने सैंपल लिँदाखेरि 0 डिफेक्टिभ हुने 1 डिफेक्टिभ हुने 2 डिफेक्टिभ हुने 3 डिफेक्टिभ हुने सम्भावना कति हो त सबभन्दा पहिला with the notations we have अब यो with the notation we have भनेको के भन्छ चलिआएको जो चलन हो त्यो अनुसार मैले के लेखे भने p भनेको probability of producing defective article 10% दिएको छ 10% भनेको 0.1 यस्तो लेखे भने p भनेको के लेखिराख्नु पर्दैन अनि q non defective 1 minus p equal to 1 minus 0.1 भनेको 0.9 क्वेशन अनि कतिवटा आर्टिकल छ n भनेको 3 आर्टिकल सैंपल ले तीनटा आर्टिकल सुधारमा जाने सैंपल लिन्छु नि तीनटा आर्टिकल सैंपल लिँदाखेरि त्यसमा एउटा पनि डिफेक्टिभ नहुने r = 0 1 डिफेक्टिभ हुने r = 1 2 डिफेक्टिभ हुने r = 2 3 डिफेक्टिभ हुने r = 3 यो निकाल्नु पर्छ र यो जाँचमा बाइनोमियल भन्ने चिन्ने कसरी कहिले भन्छ हैन यो भन्दैन कसरी चिन्यो बाइनोमियल भने सर नमेट्नु त दुईटा मात्रै दिएको हुन्छ नि त्यतिखेर मात्र हामीले थाहा हुन्छ नि त सर यसमा जस्तै तीनवटा दिएछ नि यसमा दुईटा भयो भने मात्रै थाहा पाइन्छ नि त बाइनोमियल छ भनेर अनि हामीले के पढेको थियो भने दुईटा भने examining item defective or non defective दुईटा आउटकम्स मात्रै आउँछ भने दुईटा आउटकम मात्रै भएको नाले that is a binomial है only 2 outcomes one is a defective other is a non defective त्यही भएर यसको के त binomial हो अनि तीनटा आर्टिकल्स एउटा सैंपल सर्दर के छ भने 10% डिफेक्टिभ छ भनेको 90% नन डिफेक्टिभ हो q भनेको नन डिफेक्टिभ हो भने तीनटा आर्टिकल्स छानिदा 0 डिफेक्टिभ भनेको एउटा पनि डिफेक्टिभ नहुने 1 डिफेक्टिभ आउने 2 डिफेक्टिभ आउने 3 डिफेक्टिभ आउने सम्भावना कति हो मैले अघि चाहिँ लेखेको थिएँ नि बाइनोमियल त्यो वर्डहरु चिन्ने त्यो वर्डहरु सम्झिने अब लेट r denote the number of defective articles out of n articles then 72 पेज नम्बरमा छ हो यो probability of getting r defective particles is given by the formula Px = your r इसको मीनिंग क्या हो probability getting r defective article भनेको फर्मुला के त NCr p को पावर q को पावर n minus r हैन अनि where r goes from 0 1 2 कहाँसम्म हाम्रो n आर्टिकल लाई यति हो फर्मुला n आर्टिकल को फर्मुला यो अर्जुन विश्वकर्मा वेटिङ गरिरहेछ है 0 to n को अब यहाँ भ्यालु राख n को ठाउँमा क्वेशन कति छ 3 cr p को भ्यालु कति छ 0.1 को पावर r 0.10 0.1 को 1 0.1 हो q को पावर q भनेको कति हो 92 3 minus
भ्यालु पुट गरियो n को ठाउँमा 3 cr p को ठाउँमा 0.1 पावर r q को ठाउँमा 0.9 अनि n को ठाउँमा 3 minus r where r goes from 0 1 2 3 अब यहाँ ध्यान दिनुस् त सर बुझिन के बुझेन एकचोटी सुरुदेखि भन्दिछु न सर यसले यहाँसम्म गिभेन त ठीक छ नि के भन्छ गिभेन त ठीक छ नि ठीक छ हजुर गिभन ठीक छ सर Listen, Solution let denote the number of defective articles out of n article. n वडा articles मा r वडा article defective छ. Then probability of r defective article formula चाहिँ NCR p को power r q को power n minus r where r goes from 0 देखि n सम्म. अब के गरे मैले n को ठाउँमा 3 राखे CR p को ठाउँमा राखे 0.1 को पावर r q को ठाउँमा राखे 0.9 को पावर 3 minus r n को अब n हुँदाखेरि 0 देखि n सम्म भयो भने n को ठाउँमा 3 हुँदाखेरि r को भ्यालु कहाँ 0 देखि कहाँसम्म जान्छ 0 देखि कहाँसम्म जान्छ 3 सम्म जान्छ n हुँदाखेरि n सम्म गयो भने 3 हुँदाखेरि कहाँसम्म गयो भने 3 सम्म अब यति यो त फर्मुला भयो भ्यालु अब यहाँ के भनेको छ एउटा को डिफेक्टिभ नहुने जीरो डिफेक्टिभ हुने त भने के गर्ने त r को ठाउँमा के राख्ने 0 r को ठाउँमा के राख्ने 0 therefore p x = 0 राख्ने हैन 3c 0 अनि 0.1 को पावर 0 अनि 0.9 को पावर 3 माइनस यहाँसम्म के छ भन त हैन सर सर हजुर सो त्यो r को भ्यालु जहिले पनि 0 बाट स्टार्ट हुने रहेछ क्वेशनमा भनेको छ r को भ्यालु जहिले पनि 0 बाट स्टार्ट हुन्छ फर्मुलामा चाहिँ फर्मुलामा 0 बाट स्टार्ट हुन्छ जहिले पनि है तर क्वेशनमा के भनेको छ 0 डिफेक्टिभ 1 डिफेक्टिभ यस्तो भनेको छ त्यो r को भ्यालु 0 निकाल्दाखेरि 0 नै बन्नु पर्छ छैन तर यहाँबाट स्टार्ट जहिले पनि 0 बाट थ्यांक यू सर है यहाँसम्म ठीक छ अब यो 3c0 भने के हो 1 यसको कुनै पनि पावर को भ्यालु 0 भने 1 अब 0.9 को पावर 3 0.729 यहाँसम्म ठीक छ यो त्यो 3c0 को भाग त निकाल्न आउँछ नि यो 3c0 भनेको 3 फ्याक्टोरियल 0 फ्याक्टोरियल 3 - 0 फ्याक्टोरियल 3 फ्याक्टोरियल 0 फ्याक्टोरियल भनेको 1 * 3 फ्याक्टोरियल जहिले पनि के हुन्छ त 1 यो यसको 0.729 को अर्थ के हो मिनिङ के हो 0.90 डिफेक्टिभ हो भनेर पनि डिफेक्टिभ नहुने कति पर्सेन्ट हो 72.9% 72% हजुर सर 72.9 तीनटा आर्टिकल छानिदाखेरि 0 डिफेक्टिभ हुने प्रोबेबिलिटी कति छ भने 0.729 हेन्स के गर्ने 72 हेन्स probability of producing 0 defective articles is 0.729 यो आन्सर आयो अब अर्को आन्सर के गरे निकाल्ने r को भ्यालु 1 हाल्ने त्यसपछि r को भ्यालु 1 राख्ने x = 1 राख्ने कति बन्यो त त्यसमा 3c1 into के रे 0.1 को पावर 1 कति हो 9 को पावर 3 - 1 सकिन्छ नि हो त्यसै गरी सकिन्छ सर त्यसै गरी r को भ्यालु के राख्ने 2 राख्ने भ्यालु के राख्ने 3 छ 2 र 3 तो बाइनोमियल चिन्ह आधार के बता यदि दुईटा आउटकम सम्बन्धी रिजल्ट देखायो भने एउटा सक्सेस अर्को फेलियर देख्यो भने दैट इज अ बाइनोमियल ठीक छ यहाँसम्म सर फेरि एकछिन
यो केही छैन अब सजिलो छ आज अलिअलि कुचकुच हुन्छ भोलि 100% क्लियर हुन्छ जुस कस्तो कन्फ्युज भएको यो जहाँ फ्युजन हुन्छ त्यहाँ कन्फ्युजन हुन्छ देयर इज नो फ्युजन नो कन्फ्युजन जसले गर्छ उसलाई चाहिँ गाह्रो हुन्छ बिस्तारै भोलि 100% क्लियर हुन्छ र सुन ठिकै त अर्को क्वेशन फेरि गर्छु नि त सुरु गरौँ सर एकछिन है यो लास्टको p equal to 0 and 3c 0 के हो त्यो लास्टको 3c 0 ब्रैकेट 0.1 को पावर 0 ब्रैकेट 0.9 को पावर 3 माइनस 0 यहाँ भ्यालु पुट गर्यो के r को भ्यालु 0 जहाँ जहाँ r छ नि त्यहाँ चाहिँ r को भ्यालु 0 राख्नु के सुरु गरौँ हुन्छ हुन्छ सर क्वेशनमा 2 मा हिन्ट्स मात्रै 2 नम्बर हेर त इन बक्स कन्टेनिङ 60 बल्ब्स 60 वटा बल्ब्समा है 6 आर डिफेक्टिभ पर्सेन्टेज दिए अनि रेशियो दिएको छ यसो है के बन्द गर्दा ए 60 बल्ब्समा पनि ए बन्द गर्छु कहाँबाट हल्ला आइरहेछ हो In a box containing 60 bulbs ma 6 bulbs are defective. Ratio दिएको छ 60 मा 6 डिफेक्टिभ भनेको यहाँ p = 6/60 गर्ने रेशियो भ्यालु m/n भनेको 10% नै हुन्छ भनेको 60 बल्बमा 6 डिफेक्टिभ भनेको 6/60 भनेको 10% हो What is the probability that out of sample of 5 bulbs n भनेको 5 bulbs none is defective r को भ्यालु कति राख्ने नॉन इज डिफेक्टिव आगे वाले कति राख्ने 0 0 आगे कति राख्ने 2 राख्ने अब क्वेशन नंबर 3 ल 3 नंबर मजा ध्यान गरेर सुनौ त्यसले 100% ऑप्सन पुराउँछ ध्यान गरेर सुन्ने क्वेशन नंबर 3 लो क्वेश्चन नंबर 3 लेके होना है अरे ध्यान दो सर 10 coins unbiased coins are tossed simultaneously हेरो है 10 unbiased coins भनेको 10 वटा पक्षपात रहित फेयर coin लाई सँगै एकैचोटी थालौं practical experiment गरौँ Find the probability of turning 6 heads 10 चोटी फाल्दाखेरि 6 चोटी हेड आउने सम्भावना कति एउटा क्वेशन At least 8 heads घटीमा 8 वटा हेड आउने सम्भावना कति मिनिमम 8 भनेको म्याक्सिमम 10 नो हेड एउटा पनि हेड नआउने सम्भावना कति At least 1 heads घटीमा एउटा हेड आउने बडीमा 10 हेड्स आउने सम्भावना कति त्यसपछि not more than 3 heads भनेको बडीमा एटमोस्ट 3 हेड आउने सम्भावना कति त्यसो लास्ट क्वेशनमा at least 4 हेड्स घटीमा 4 हेड्स बडीमा सबै यो क्वेशन सबभन्दा पहिला फेरि ध्यान दिनु 10 वटा क्वानलाई एकैचोटी थाल्नु अनबाज क्वान यसले के दिन्छ यसमा with the internotations we have how many coin 10 coin how many coin 10 coin अब अनबाइस्ड भनेको p पनि हाफ लिने q पनि हाफ लिने मैले पहिला पनि भनेको थिए अनबाइस्ड भनेको 50-50 coin टस गरे भने अनबाइस्ड भने हेड आउने सम्भावना जति हुन्छ टेल आउने सम्भावना पनि त्यति नै हुन्छ 50-50
यति गरिसकेपछि क्वेसन दिएको छ, फर्स्ट क्वेसनले क्वेसन दिएको छ, हाम्रो फर्स्ट निकाल्नु पर्ने 6 वटा हेड आउने सम्भावना कति? r = 6। त्यसपछि एटलिस्ट 8 हेड्स भनेको ग्रेटर देन इक्वल टु 8 आउने सम्भावना कति? त्यसपछि थर्डमा नो हेड भनेको r = 0 हेड आउने सम्भावना कति? त्यसपछि फोर्थमा एटलिस्ट 1 हेड्स भनेको ग्रेटर देन इक्वल टु 1, एटलिस्ट भनेको ग्रेटर देन इक्वल टु, एटमोस्ट भनेको लेस देन इक्वल टु, बडीमा घटीमा एउटा हेड आउने सम्भावना कति? त्यसपछि नट मोर देन 3 हेड्स, नट मोर देन 3 हेड्स भनेको एटमोस्ट 3 हेड्स, बडीमा 3 हेड्स, घटीमा नो हेड्स, सरी घटीमा नो हेड्स, एटलिस्ट 4 हेड्स भनेको घटीमा 4 हेड्स, बडीमा 10 हेड्स। यति क्वेसन दिएको छ, यो निकाल्नु पर्यो, यो निकाल्नु पर्यो। सबभन्दा पहिला हामी के गर्छौँ? फर्स्ट लाइन पढ्दिनु त उही त के लेख्नु भएको पछाडीको यो माथि के सर यो विथ द भने पछाडी के लेख्नु भएको? फर्स्ट लाइन के युजल नोटिस with the युज usual लेखेको छ। we have, with the usual notations we have, ए नोटेसन हो। notations सरले यो कुरा सधैँ हरेक एन्सर लेख्नुहुन्छ, यो पटक नसुताउनु यस्तो सानोतिनो कुराहरू। let r denote the number of heads observed out of n points, then probability of getting r heads is given by Px is equal to R MCR P का power R Q का power n minus R, where R goes from 0, 1, 2, n. सर डिस्कनेक्ट भएको छ, केही देखिएको छैन। के रे? के देखिरहेछ? डिस्कनेक्ट भएको छ कि देखिरहेछ सर, स्क्रिन नै देखिरहेको छैन। मेरोमा के भयो? तिम्रो मिस्टेक हो। फेरि रिकनेक्ट गर्नु बन्द गर्नु। देखिरहेको छ सर, वेटिङमा छ, एकजना वेटिङमा छ है। एड गरिदिएको छु सर, त्यो ए तिमीहरुको मिस्टेक है, त्यो यहाँको प्रब्लम छैन। स्क्रिन साफ गर्ने एकछिन। n भनेको 10 listen 10 CR हेर सुन त, अब यहाँ n को भ्यालु 10 राखी, r को भ्यालु छदै छ, p को ठाउँमा 1/2 राखी, q को ठाउँमा 1/2 राखी, n को ठाउँमा 10 राखी है। अब n हुँदाखेरि n सम्म भयो भने 10 हुँदाखेरि r कहाँ जाने? 0 देखि कहाँसम्म जाने? 0 देखि कहाँसम्म जाने? 10 सम्म हैन? n हुँदाखेरि n सम्म। त के लेख्नु भएको फर्स्टमा? विथ द युजुअल notations त्यो माथि के लेख्नु भएको? with the usual notations नोटेसन हो। n is equal to 10, p is equal to half, q is equal to 1/2. सर अलि प्रश्न लेख्नु न। अलि ठुलो लेटर ल अब ठुलै लेखौँ। 10 CR 1/2 को पावर 10, 10 CR into 1024। अब यसले सारौँ त पहिला बिस्तारै सारौँ यसलाई। सर यो के हो? भिआई को
VI को probability getting at least 4, x is greater than equal to 4 is equal to what? So the R plus 0 minus R हो. R plus 10 minus R. R plus 10 minus R, okay? ये जोड़ो ना, बेस इक्वल में पार जोड़ी देना. जोड़िन्छ. R plus 10 minus R. सुरु गरौँ. हुन्छ सर. लसन है. यसले के भनेको छ भने हामीले R denote the number heads observed out of n points. n point मा यदि R चोटी हेड आयो भने then probability getting R heads is given by MCR p को power R p को power n minus R where R goes from 0 देखि n सम्म. n को ठाउँमा मैले 10 राखे, CR p को ठाउँमा 1/2 राखे, power R p को ठाउँमा 1/2 राखे अनि n को ठाउँमा 10 minus R. n हुँदाखेरि n सम्म भयो भने R 10 हुँदाखेरि R को भ्यालु 0 देखि कहाँसम्म जाने 10 सम्म. अब 10 CR अब ल अफ इन्डिसेस ले बेस इक्वल पावर जोडिन्छ. R plus 10 minus R. R काट्यो 10 CR 1/2 खा भने त यहाँ सुने 1 को पावर 10 1 हुन्छ, 2 को पावर 10 भनेको 1024. यो R हेड्स को लागि. अब यो क्वेशनमा हाम्रो के निकाल्नु भनेको छ, यदि R हेड को ठाउँमा यदि 6 वटा हेड भयो भने R को भ्यालु कति राख्ने? 10C6 कति राख्ने? 10C6 into 1 यो आन्सर आएन? आयो सर. R को ठाउँमा के राख्ने? कोसिस गरे नि यस्तो थप्पड खाने नि त मेरो. लेसन है. R को भ्यालु कति राख्ने? 6 राख्ने. 6 वटा हेड आउने समयमा कति भनेको R को भ्यालु 6 राख्ने. त्यसपछि सेकेन्डमा at least 8 हेड्स. यो भनेको के हो भन? 1 देखि 8 सम्म हाल्ने. के भने गति 10 वटा कॉइन टस गरे भने एउटा 10 वटा कॉइनलाई एकैचोटी फाल्यो भने गतिमा 8 वटा हेड, बडीमा कति सम्म? भन. बडीमा 10 वटा. गतिमा 0 1 2 3 4 5 6 7 8 9 10. यहाँ भनेको मिनिमम 8 म्याक्सिमम कहाँसम्म जाने? 10 सम्म. यो तीनटा है त? यो तीनटा है त? 8 हो और सर. 8 और 4 8 को लागि के गर्छ हामीले? Px is equal to 8 plus Px is equal to 9 plus Px is equal to के गर्छ हामीले? 10 हैन यो? तीनटा जोड्ने. हजुर सर. हो सर हो. अब भ्यालु पुट गर त्यहाँ. 10 यसमा राख. 10C8 into 1024 10C9 into 1024 10C10 into 1024 ये भ्यालु हैन पुट गरे हैन? यो पुट गरे हैन? हजुर सर. अब यसलाई कमन लिएर सिम्प्लिफाई गर न भाइ बहिनीले सोध. 1024 कमन लिएपछि 10C8 plus 10C9 plus 10C10 यो आउने आन्सर सिम्प्लिफाई गरेर आयो सर. यो भनेछ. त्यसपछि थर्डमा के भनेछ? थर्डमा के भनेछ भन? थर्डमा सर यसलाई अहिले अलिकति फेरि भन्न. अलि बुझ्ने गरे भन्दिनु न सर, यो अलि बुझेन. यो तिमीले 10 वटा कॉइनलाई टच के फाल्यो भने टच गर्यो भने एटलिस्ट 8 हेड आउनु. गट्टीमा 8 वटा हेड आउनु पर्यो के. त बडी कहाँसम्म जाने? 10 सम्म. 10 सम्म हैन, मिनिमम 8. मिनिमम त 8 वटा चाहियो. म्याक्सिमम कहाँसम्म? 10 सम्म चाहियो. त भने 8 9 10 हैन, 8 9 10 तीनटा जोड दिए त 8 को प्रोडक्ट निकाल्ने, 9 को प्रोडक्ट निकाल्ने, 10 को निकाल्ने, जोड दिने हैन त? त्यही गरेको. अनि 8 को चाहिँ यहाँ भ्यालु राख. R को भ्यालु 8 राख, R को भ्यालु 9 राख, R को भ्यालु 10 राख अनि कमन लिएर सिम्प्लिफाई गर. त 1 को पनि भन्दिनु न. के रे?
1 को 1 को त 6 वटा हेड आउनेसम्म कति 10 वटा कोइनमा 6 वटा हेड भनेको r को भ्यालु 6 r को भ्यालु कति हो 6 राख्ने यदि 2 हेड्स भनेको r को भ्यालु 2 3 हेड भनेको r को 3 त्यो त एक्ज्याक्ट भनेको छ नि त अर्को के भनेको छ नो हेडमा के गर्ने r को भ्यालु 0 नो हेडमा के त r को भ्यालु 0 राख्ने 10c0 into 1024 अब यहाँ के आयो 1 into 1024 is equal to एक्सटेंशन कति आयो 1024 आयो नो हेड को लागि क्या अब फोर्थ मा यो तीनटा मेडम हुन्छ सर अब अर्को के भने एटलिस्ट 1 हेड्स अब यसलाई ध्यान दिएर सबै मैले एक प्रयोग एटलिस्ट 1 हेड्स एटलिस्ट 1 हेड्स भने के हो यसको के गर्ने त सर एकछिन सर 1 देखि 10 सम्म हो सर यो के मिनिङ के हो घटीमा एउटा हेड आउनु पर्यो बडीमा कति हो 10 1 देखि 10 सम्म हैन त यस हो सर 1 देखि 10 मा एउटा लामो तरिका छ त्यो लामो जाने अनि छोटो गर्ने 1 को प्रोडक्ट निकाल्ने 2 को निकाल्ने 3 को निकाल्ने 10 को ल्याए एकदम लामो हुन्छ यस्तो अवस्थामा के गर्ने हाम्रो टोटल प्रोबेबिलिटी के हुन्छ 1 0 को प्रोबेबिलिटी जोड्यो भने 1 को प्रोबेबिलिटी 2 को प्रोबेबिलिटी 10 मा जोड्यो 1 हुन्छ त टोटल प्रोबेबिलिटी 1 बाट यो 0 को प्रोबेबिलिटी घटायो भने 1 देखि 10 लामो तरिका गरे नि हो एटलिस्ट 1 भन्यो भने के भने 1 बाट यो 0 को प्रोबेबिलिटी घटायो भने 1 देखि 10 हुन्छ किनभने टोटल प्रोबेबिलिटी आउने र नआउने प्रोबेबिलिटी के हुन्छ 1 हुन्छ त्यसो हामी के गर्छौं यसमा 1 माइनस px 0 घटाइदिने के हो किनभने यसको प्रोबेबिलिटी घटायो भने बाँकी 1 देखि 10 आएन टोटल प्रोबेबिलिटी कति हो पहिला नै पढेको थियो हामी आउने इभेन्टको प्रोबेबिलिटी र नआउने इभेन्टको प्रोबेबिलिटी जोड्यो भने 1 हुन्छ आउने इभेन्टको प्रोबेबिलिटी भनेको 1 देखि 10 नआउने इभेन्टको प्रोबेबिलिटी भनेको 0 यो दुईटा जोड्यो भने टोटल प्रोबेबिलिटी 1 हुन्छ त्यसैले एटलिस्ट 1 भने के गर्ने 1 बाट 0 हेडको प्रोबेबिलिटी घटायो भने 1 देखि कहाँसम्म निस्किन्छ 10 सम्म कहाँसम्म निस्किन्छ यो के चाहिँ यसमा कल गर्न त 1 माइनस यसो कति हो 1024 घटाइदिने हो त्यो तलको कति आयो ल यो क्वेशन छ भने सोध्नु है क्वेशन सोध्नु सर यसमा p को त्यो प्रोबेबिलिटी 1/1 अपन 1024 डाइरेक्टली लेख्दिन मिल्छ सर जाँचमा देखाउनु पर्यो हैन सर यो त सबै प्रोसिड्युर जम्मै ठीक छ यो भयो यो बुझ्यौ एटलिस्ट 1 भनेको अर्को सजिलो तरिका के भयो हैन पोडी खेल्यो भने 1 देखि 10 जानु प्रलाम हुन्छ 1 0 को प्रोबेबिलिटी घटायो भने कति निस्किन्छ त एटलिस्ट 1 यही क्वेशन मा तिमीहरुलाई भनौं एटलिस्ट 2 भन्दा के हुन्थ्यो ल भन यो भन्दा के हुन्थ्यो 2 देखि 10 सम्म मिनिमम 2 देखि 10 सम्म कसरी निकाल्ने भन 1 minus 1 minus के गर्ने त px लेख्दा नि इक्वल टु 1 घटाउने नि 1 minus px equal to 0 plus px equal to 1 यो निस्किदैन नि 1 बाट 0 र 1 को प्रोडक्ट घटाइदिए एटलिस्ट 3 भनेको के हुन्थ्यो भन एटलिस्ट 3 1 3 घटाइदिने 0 1 2 1 2 घटाइदिने एटलिस्ट 4 भने के हुन्थ्यो एटलिस्ट 4 भने के हुन्थ्यो 1 बाट कहाँसम्म 3 घटाइदिने एटलिस्ट 5 भने के हुन्थ्यो 1 बाट 5 एटलिस्ट 5 भने दायाँ गए पनि हुन्छ बायाँ गए पनि दुई तरफ बराबर छ कि बाइनोमियल के जता नजिक हुन्छ त्यता जाने अघि एटलिस्ट 8 मा 890 किन दायाँतिर गयो किन गयो दायाँतिर भन त
At least 8 किनकि त्यता कम छ छ नि त किन diameter नजिक छ ल एक क्वेशनमा at most 9 भए के हुन्थ्यो एक क्वेशनमा at most 9 भए के हुन्थ्यो 10 बाट हुन्थ्यो 1 minus x equals at to most 10 9 गरेको नि भनेको हेर है at most 9 भनेको less than equal to 9 हैन बढीमा 9 8 घटीमा 0 8 0 देखि 9 निकाल्न त लामो हुन्छ के गर्ने 1 बाट के गर्ने 10 गरे x equals to 10 गरेको नि 1 बाट 10 घटाइदिने यो हो गयो नि 1 बाट 10 घटाएको 9 देखि 0 घट निस्किदैन at most 10 9 8 भन्यो भने 0 के f से लेस जानेको 9 भनेको 1 बाट 10 पुट घटायो भने at most 9 निस्किन्छ at most 8 भन्यो भने के हुन्छ at most 1 बाट 10 र 9 घटाउने 10 र 9 घटाउँदा यसमा सम्झिराख बाइनोमियल भनेको 2 ट्राफिक दायाँ नजिक भए दायाँतिर जाने बायाँ नजिक भए 1 बाट घटाएर जता नजिकै त्यही छ अब त्यसपछि नेक्स्ट क्वेशन के छ नट मोर देन 3 है बुझ्यो नि नट मोर देन 3 भने के हो एट मोस्ट 3 के गरी निकाल्नु भन के गरी निकाल्ने 1 बाट 0 1 2 घटाउने 1 बाट त्यसरी हैन 1 बाट यो त दायाँतिर लामो 1 बाट जोड दिने एट मोस्ट 3 भनेको 3 और लेस 0 1 2 3 को जोड दिने 1 बाट घटायो त 4 देखि 10 त लामो हुन्छ लेस देन इक्वल टु 3 लेस देन इक्वल टु 3 भने के गर्ने यसमा लेस देन इक्वल टु भने p x is equal to 0 plus p x is equal to 1 plus p x is equal to 2 plus p x is equal to 3 यहाँ जोड दिने यदि दायाँतिर गयो भने हामीले 1 बाट 4 देखि 10 घटाउनु पर्छ त्यो त लामो हो त्यो चाहिँ लामो हो अब यसलाई हामी भ्यालु पुट गर्ने कति हुन्छ यसको 10c 0 into 102 plus 10c1 into 102 plus 10c2 into 102 sorry 2 plus अनि 10c3 into 102 यसमा त्यही हो जता नजिक छ त्यता जाने जता नजिक छ त्यता जाने अर्को भने त लास्ट क्वेशन एटलिस्ट 4 8 के गर्नु भन भन के गर्ने एटलिस्ट 4 8 के गर्ने एटलिस्ट 4 भनेपछि 4 5 6 घटाउने सर 4 5 6 त लामो भयो यो 1 बाट 0 देखि 3 घटाए हुँदैन हुन्छ सर हुन्छ सर लामो हुन्छ नि 1 बाट के 0 देखि 3 सम्म घटाइदिए हुँदैन भनेको माथिको आन्सर घटाइदिए हुँदैन ए माथिको आन्सर घटाइदिए हुँदैन हुन्छ यहाँसम्म क्लियर छ केही छ भने क्वेशन केही छ भने है छैन जहिले पनि के सम्झरा बाइनोमियलमा दायाँ नजिक छ भने दायाँ जाने बायाँ नजिक छ भने बायाँ जाने ठीक छ यहाँसम्म आज थोरै कुछ हुन्छ है भोलिदेखि क्लियर हुन्छ आजको होमवर्क चाहिँ सक्छौ भने अप टु 13 नम्बरसम्म गर्ने सक्छौ भने है टेन्सन लिने काम छैन कति सक्छौ है भोलिदेखि पढ्ने हो भोलिदेखि डेट कम्प्लिट पढ्ने हो सर भन है समय तिम्रो फेरि डाटा पाकिनेर भन्छ भोलिदेखि डेट घण्टा पढ्छौ हुन्छ सर हुन्छ सर हुन्छ अलि 4 बजेदेखि गर्नु सर कति बजेसम्म सर 4 बजेदेखि पढ्नु सर बरु अँध्यारो भयो अब त 5 देखि घर बसेर पढ्ने त नि हुन्छ सर बनाउनु पर्छ नि त हौ 4 बजेदेखि पढ्नु त होइन सर अफिस हुन्छ 4 बजेदेखि मिल्दैन बाहिर खान जानु परेन 5 बजे ठीक छ सर 5 बजे गरौँ न 5 देखि 6:30 गरौँ न आज 15 मिनेट त अनि अरु भने त क्लास 4 बजेसम्म आजै 6:17 भइहाल्यो अरु 10-15 मिनेट सरलाई बोल्न दिनु पहिला 5 देखि 6:30 सम्म गरौँ सर